काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन शाह विजय। काठमाडौँको मेयर पदमा जितेको नजिक पुगेसँगै बालेनले लेखे यस्तो स्ट्याटस, यसमा पूरा जानकारी। सत्ता गठबन्धनका दुई शीर्ष नेता माओवादी अध्यक्ष प्रचण्ड र नेकपा एसका अध्यक्ष माधव कुमार नेपालले पेट्रोलियम पदार्थमा भएको भारी मूल्य वृद्धि फिर्ता लिन सरकारलाई सुझाव दिए। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका पदाधिकारीलाई 15 दिन भित्र लिखित जवाब पेश गर्न आदेश। वीरगंजमा उपमेयरमा 43,000 भन्दा बढी मत बदर। सम्मान समारोहको मोहन त्यागेर खाने पानीका पाइप ओसार्न थाले, हर्कराज सापाङको भनाई। बालेनलाई बधाई दिँदै करिश्माले भनिन्, लोकतान्त्रिकमा जनताको रोजाई सर्वोच्च हो। अरू के भनिन् त यसमा पूरा जानकारी। नीति तथा कार्यक्रम माथि तर्कयुक्त चिरफार गर्दै संसदमा प्रस्तुत हुन सांसदलाई ओलीको निर्देशन। जिल्ला प्रहरी कार्यालय दाङले फरार प्रतिवादी एक महिलालाई पक्राउ गर्यो। विराटनगरको कार्यपालिका निर्वाचन 21 जेठमा हुने। आग्रसित बनेका स्थानीयले गेटा मेडिकल कलेज सञ्चालनको माग गर्दै कोइलालीमा आन्दोलन। मोरङमा श्रीमतीको हत्या आरोपमा एकजना पक्राउ। अमेरिकाको एक विद्यालयमा भएको गोली प्रहारमा ज्यान गुमाउनेको संख्या 21 पुग्यो। कतिको मृत्यु भयो त यसमा पूरा जानकारी। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाली मिडिया युट्युब च्यानल। तपाईँहरू माझ देश तथा विदेशका मुख्य खबर लिए उपस्थित भएका छौ। भिडियोलाई भने अन्तिमसम्म हेरिसानो लाइक र सेयर गर्न भने नभुल्नु होला। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नु होला। दर्शकबिन, यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, हाम्रो अपडेट तपाईँहरूलाई के कस्तो लागेको छ? सल्लाह सुझाव प्रतिक्रिया भने कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नु होला। आउनुहोस् दर्शकबिन, लागौ विषय वस्तु तर्फ। दर्शकबिन, काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन शाह विजय भएका छन्। मतगणना सकिनु अघि नै उनले गर्न बाँकी भन्दा बढी मतदान बनाएसँगै विजय भएका हुन्। अब काठमाडौँ महानगरपालिकामा 19,323 मत गर्न बाँकी छ भने हालसम्म काठमाडौँ महानगरपालिकामा 1,71,802 मत गनिएको छ। शाहको एमालेबाट मेयर पदका उम्मेद्वार केशव विस्थापितसँग 21,121 र सत्ता गठबन्धनको साझा उम्मेद्वार नेपाली काङ्ग्रेसकी सिर्जना श्रेष्ठसँग 20,376 मत रहेको छ। काठमाडौँ महानगरपालिकामा काङ्ग्रेस र एमालेको बलियो संगठनलाई तोड्दै शाह विजय भएका हुन्। यस्तै उपमेयरमा भने एमालेकी सिर्जना डङ्गल भारी मतदान सहित विजय भएकी हुन्। काठमाडौँको स्थानीय तहको निर्वाचनमा मेयर पदका उम्मेद्वार बालेन शाह अब विजय भएका थिए। अनौपचारिक रूपमा उनी मेयर पदका विजय भइसकेका छन् भने उनले आफ्नो सामाजिक सञ्जालमा सम्बोधन गर्दै लेखेका छन्, स्थानीय तह निर्वाचन 2079 हामीलाई मत दिने समर्थन गर्ने तथा निर्वाचन प्रक्रियामा सामेल हुने सबैलाई धन्यवाद दिएका छन्। अहिले यति भन्न सकिन्छ कि हामी काठमाडौँ महानगरको जिम्मेवारी बोक्न योग्य छौ भनेर। महानगरका मतदाताहरूले हामीलाई विश्वास गरेका छन्। यहाँ विश्वासको कुरा छ। विश्वासमा जित वा हार हुँदैन, जित हारलाई मतगणना सकिएसँगै थाहा हुन्छ। घोषणा पत्रमा भएका कुराहरू लागू गर्न सकेका दिन सबै मिलेर विजय उत्सव मनाउँछन्। तर अहिले विजय जुलुस भनेर अरूलाई पराजित भन्ने संकेतसम्म पनि नगरौ। यसै पनि चुनावमा जित्ने धेरै मत ल्याउने हो, बहुमत होइन। मेरो भनाइमा पनि बढीमा 35% मत आउला। यसको अर्थ हो बदर मतहरू बाहेक बाँकी 50% जति मतदाताहरूले अरूलाई छनौट गर्ने छन्, उनले बताएका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबर तर्फ लागौ। दर्शकबिन, सत्ता गठबन्धनका दुई शीर्ष नेता माओवादी अध्यक्ष प्रचण्ड र नेकपा एसका अध्यक्ष माधव कुमार नेपालले पेट्रोलियम पदार्थमा भएको भारी मूल्य वृद्धि फिर्ता लिन सरकारलाई सुझाव दिएका छन्। मूल्य वृद्धि फिर्ता र पेट्रोलियम पदार्थमा लगाएको कर हटाउन माग गर्दै गएका सत्ता गठबन्धन आबद्ध विद्यार्थी संगठनका पदाधिकारी संघको भेटपछि दुवै नेताले प्रधानमन्त्री शेरबहादुर देउवा र अर्थमन्त्री जनार्दन शर्मासँग कुरा गरेका थिए। टेलिफोन कुराकानीमा दुवै नेताले तत्काल मूल्य वृद्धि र अनावश्यक कर हटाउन आग्रह गरेको नेकपा एस आबद्ध अध्यक्ष सुदेश पराजुलीले जानकारी दिएका छन्। पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ताको माग गर्ने विद्यार्थीले नेताहरूले सत्ता गठबन्धनका नेताहरूलाई भेटेका छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेस माओवादी र एकीकृत समाजवादी पार्टी निकट विद्यार्थी संगठनका नेताहरूले बुधबार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालसँग भेटेर पेट्रोलियम पदार्थको मूल्य वृद्धिको फिर्ता गर्न माग गरेका छन्। भेटमा अध्यक्ष प्रचण्ड र नेपालले प्रधानमन्त्री शेरबहादुर देउवा र अर्थमन्त्री जनार्दन शर्मालाई टेलिफोन गरेर मूल्य वृद्धि तत्काल
फिर्ता लिन र पेट्रोलियम पदार्थ लगाएको अनावश्यक कर गर्न आग्रह गरेको समाजवादी विद्यार्थी नेता सुदेश पराजुलीले जानकारी दिएका छन्। उनले आफूहरूको आन्दोलनको छिटै समर्थक परिणाम आउने दावी समेत गरेका छन्। प्रचण्ड र माधवलाई भेट्न नेभी संघका अध्यक्ष दुर्जाङ शेर्पा, अखिल क्रान्तिकारी अध्यक्ष पञ्चसिंह, समाजवादी अध्यक्ष पराजुली सहित नेताहरू निवासमै पुगेका थिए। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको पदाधिकारीका पक्षमा सर्वोच्च अदालतले अन्तिम आदेश अस्वीकार गरेको छ। स्वास्थ्य जस्तो संवेदनशील क्षेत्र र गम्भीर विषय हुँदा टुङ्गो लगाउनु पर्ने भएकाले निवेदनको पक्षमा अन्तरिम आदेश दिन अस्वीकार गरेका थिए। केही समय अघि सरकारले प्रतिष्ठानका पदाधिकारीको जिम्मेवारी खसेपछि स्वास्थ्य मन्त्रालयको वरिष्ठ चिकित्सक डाक्टर श्याम सुन्दर यादवलाई पठाएको थियो। पदाधिकारीले प्रतिष्ठानको ऐन विपरीत सरकारले नयाँ अधिकारी पठाएपछि सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। अदालतले पदाधिकारीको पक्षमा अन्तरिम आदेश दिएका थिए। सरकारले प्रतिष्ठानको सिनेट बैठक बोलाएपछि पदाधिकारीको बैठक रोक्न माग गर्दै सर्वोच्चमा रिट दायर गरेका थिए। दर्शकबिन, अहिले न्यायाधीश एकली जलासको बाटाका म्याच बाहेक 15 दिनभित्र महान्यायाधीश वक्त कार्यालय मार्फत पदाधिकारीलाई लिखित जवाब पेश गर्न आदेश दिएको बताएका छन्। आदेशमा लेखिएको छ, निवेदन प्रतिलिपि समेत साथमा राखी विपक्षीहरूका नाममा म्याच सूचना जारी गर्दै लिखित जवाब परेको समय नागेपछि नियम अनुसार पेश गर्नु पनि बताएका छन्। सरकारले प्रतिष्ठानमा विकृति विसङ्गतिको अध्ययन गर्न स्वास्थ्य मन्त्री विरोध खतिवडाको सहयोगताको समितिले बनाएको छानबिन प्रतिवेदन 2078 कार्यान्वयन गर्न आदेश उल्लेख गरेको पनि बताएका छन्। निवेदनहरूको प्रतिवेदनको आधारमा विपक्षीहरूबाट लिखित जवाब आएकाले आदेश जारी नपरेको उल्लेख गरेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, वीरगंज महानगरपालिकामा प्रमुख पदमा भन्दा उपप्रमुख पदमा बढी मत बदर भएको छ। खसेको मत 93,782 झन्डै 47% मत बदर भएको छ। उपप्रमुख पदमा निर्वाचित उम्मेद्वारको भन्दा बदर मत बढी भएको छ। उपप्रमुखमा निर्वाचित भएका नेपाली काङ्ग्रेसका उम्मेद्वार आलेले 30,068 मत पाएका थिए, तर उपप्रमुख पदमा 43,753 मत बदर भएको छ। उपप्रमुखले पाएको भन्दा 13,657 मत बदर भएको हो। प्रमुख पदमा उपप्रमुखको तुलनामा कम मत अर्थात 20,910 मत मात्रै बदर भएको छ। प्रमुखमा विजय उम्मेद्वार राजेश श्यामले 46,251 मत पाएका थिए। प्रमुख पदमा 21.5% मत बदर भएको थियो। त्यस बाहेक मत पत्रमा निर्वाचन चिन्हको कोठा भन्दा बाहिर छाप लगाएको उम्मेद्वार भएकोमा आवश्यकता भन्दा बढी चिन्हमा मत दिएको, राजनीतिक समीकरण भए नभएका सबै पदमा मत दिएको लगायतका कारणले गर्दा मत बदर बढी देखिएको मुख्य निर्वाचन अधिकृत पौडेलले बताएका छन्। मतदाता शिक्षकको अभाव र राजनीतिक दलको कमजोरीका कारण पनि मत बदर भएको मुख्य निर्वाचन अधिकृत पौडेलले बताएका छन्। एक त यस वर्षमा मतदाता शिक्षा पनि दिएनन्, राजनीतिक दलले आपसमा समीकरण त बनाए तर मतदातालाई बुझाउन सकेनन्, भोट मागेर कसरी दिने भनेर सिकाएनन् उनले भनेका छन्। मतदाताले उम्मेद्वार नै नभएको ठाउँमा समेत भोट हाल्न सकेको पनि बताएका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, धरान उपमहानगरपालिकाका नवनिर्वाचित मेयर हर्कराज सपाङले बुधबार बिहान सामाजिक सञ्जाल फेसबुकमा आफूलाई सम्मान समारोहमा सहभागी भन्ने रुचि नभएको स्टेटस लेखेका छन्। उनले लेखेका छन्, मलाई सम्मान समारोहमा सहभागी भन्ने खास रुचि छैन, म काम गर्न चाहन्छु, मेरो यो भावना र चाहनाको ख्याल राखिदिनु भन्ने आशा लिएको छु। सम्मान त्यागेर काम गर्न चाहने हर्कराज बुधबार साँझ खानेपानीको पाइप ओसार्नमा देखिएका थिए। उनले खानेपानीका पाइप मिलाइराखेको फोटो फेसबुकमा राख्दै लेखेका छन्, खानेपानीको मुहान अवलोकन गरी कमजोरी सच्याउने र फोहोर गर्न नदिने निर्देशन दिएको पनि बताएका छन्। जय धरान स्वतन्त्रबाट उम्मेदवारी दिएर मेयर जितेका हर्क यति बेला देशभर चर्चामा रहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौ। अभिनेत्री तथा नेकपा एमाले नेत्र करिश्मा मानन्दरले लोकतान्त्रिकमा जनताको रोजाई सर्वोच्च हुने बताएकी छिन्। जनताले आफ्नो भविष्य देखेको तर मत दिने धारणा नभएको बताएकी छिन्। सामाजिक सञ्जालमा एक लामो पोस्ट गर्दै अभिनेत्री मानन्दरले काठमाडौँ महानगरपालिकामा विजय मेयर बालेन शाह र उपमेयरमा सुनिता डङ्गोललाई बधाई समेत दिएकी छिन्। उनले शाह र डङ्गोल काठमाडौँवासीको रोजाई भएको समेत बताएकी छिन्। मेरो विचारमा सबै लोकतान्त्रिक विचार राख्ने नयाँ पुस्ताले गरेको यो ऊर्जाशील प्रयासलाई असाध्यै सकारात्मक लिनुपर्छ, उनी अगाडि भन्छिन्। युवाहरूले राष्ट्रिय राजनीतिमा चासो लिन थालेका छन्, सकारात्मक परिवर्तनको सुरुवात हो। जनताको मत त्यतातर्फ आकर्षित हुन्छ, जनताले आफ्नो भविष्य सुनिश्चित देख्छन्। काठमाडौँ महानगरवासी जनताको रोजाई
अझै हुने लगायतका नयाँ मेयर बालिन शाहलाई बधाई तथा सफल कार्यालयको शुभकामना छ। नेत्री सुनिता डङ्गुनलाई बधाई तथा सफल कार्यकालको शुभकामना दिँदै आइरहेकी छिन्। दर्शक बिन आउनु होस् अब अर्को खबरतर्फ लागौ। नीति तथा कार्यक्रममा भएको र नीति भन्दा पनि कार्यक्रममा आधारित भएको ओलीको विशेषज्ञ भएको प्रमुख सचेतक विशाल भट्टराईले बताएका छन्।